श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। बंशी विभूषितकरां नवनीरधाभात् पीताम्बरादरणबिम्बफलादरोष्टात् पूर्णेन्दुसुन्दरमुखाधरबिम्बनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। शशाङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं शरसीरुहेक्षणं सहारवस्त्रं स्थलकौस्तुभस्त्रियं नमामि विष्णुं शिरसा नमामि। आराध्यो भगवान् ब्रजेशतनय तद्धाम वृन्दावनम् रम्या काचिदुपासना ब्रजबधू वर्गेण या कल्पिता। श्रीमद्भागवतं पुराण अमलं यद्वैष्णवानां प्रियम् यस्मिन् पारमहंसमेकममलां ज्ञानं परं गीयते। भगवान का मंगल्यमय अमृत आस्वादन गर्दै भगवानमा अनुरक्त हुनुभएका श्रद्धालु भक्तजनहरूमा जय श्री कृष्ण, जय श्री राधे। सुखदेव स्वामीले राजा परीक्षितलाई भगवानका अमृतहरू श्रवण गराउनुभयो, पान गराउनुभयो र अभय प्रदान गराउनुभयो। किनभने ज्ञान प्राप्त भएबाट जीव अभय बन्दछ। अभयम सत्य संशुद्धिर ज्ञान योग व्यवस्थित गीताले गान गरेको छ। सर्वदा प्रकारद्वारा ज्ञानद्वारा अज्ञानताको नष्ट हुन्छ। अज्ञानताको नष्ट हुनका साथमा अभय प्राप्त हुन्छ। अभय भएपछि त्यो प्राणीले भयरहित भएको प्राणीले निर्धक्कपूर्वक परमात्माको चिन्तन गर्दछ। ब्रह्म विलयम त्रिगुणा अद्वितीयम, अद्वितीय प्राप्तै गर्न नसकिने त्यस्ता भगवान परमात्माको योगमा त्यो जीव आरूढ हुन्छ। किनभने बाहिरी वृत्तिहरूबाट रहित भएको प्राणी परमात्माको गतितिर प्रविष्ट गर्दछ। दुःखका आलयहरूलाई छोडेर सुखाश्रमतिर प्रवेश गर्दछ। राजन, त्यस्तो भगवानका अमृतहरू सुखदेव स्वामीले राजा परीक्षितलाई श्रवण गराउनुभयो र भन्नुहुन्छ, राजन,
भगवानका मङ्गलकारी अमृत आस्वादन गर्नाले प्राणीहरू कहिल्यै पनि भयले व्याकुल हुँदैनन्। कहिल्यै पनि प्राणीहरू भयमा आकृष्ट हुनु पर्दैन, भय रहित हुन्छ। भय रहित भएर निर्धक्कपूर्वक जसले कर्म गर्दछ त्यसका कार्यहरू सफल हुन्छन्। यसैले भगवानले आज्ञा भएको छ, काम गर्दा, ध्यान गर्दा, प्रभुको जप गर्दा, पुण्य कर्महरू गर्दा जे गरिन्छ एकाकार प्रकारद्वारा चित्तवृत्ति बाहिर नकुदाइकन सोही विषयमा केन्द्रित गर्नुपर्दछ, बल्ल कार्य सफल हुन्छ। त्यसैले ज्ञानको संसिद्धि यसैबाट प्राप्त हुन्छ। योगमा जीव आरूढ भएपछि ब्रह्मलाई साक्षात्कार गर्दछ। त्यसैले योगी जनहरू योगमा प्रवीण भएर भगवान परमात्माको नित्य प्रति मङ्गलमय गुणानुवाद श्रवण गर्ने एवं श्रवण गरी बक्सिन्छ र त्यस्ता जनहरूको दर्शनले मात्रै पनि ठुला ठुला भवाटवीबाट जनहरू सहजै मोक्ष हुने गर्दछन्, सहजै प्रायश्चित मिल्दछ। त्यसैले दुर्लभम मानुषम देहम देहीनाम क्षणभङ्गुर। राजन, मानव देह नै दुर्लभ छ। दुर्लभ मानव देहमा शुभमय समय छ जुन अलिकति बुद्धि विचारपूर्वक प्रकृति र पुरुषको विषयमा विवेचन गरोस्, शास्त्रको विषयमा विवेचन गरोस्, सत्र असतको विषयमा विवेचन गरोस्। परमात्मा जो सत्य वस्तु छ उसँग जीवले जब तादम्य सम्बन्ध राख्दछ नि, बाहिरका वृत्तिहरू आफै सकिँदै जान्छ। ती ब्रजबाबाहरूले सम्पूर्ण परित्याग गरे। ब्रजगोपीहरूले भगवानलाई वन्दन गरेका छन्। भगवान सारा प्रकारका आनन्द केवल हजुरमा नै छ। हामीले त्यो सुनेका छौँ। वेद वेदाङ्ग शास्त्र आदिहरूले बारम्बार मङ्गल गुण गाएका छन्, गाउँदछन्। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। हामी शुभादि कर्महरू गर्दा सर्वदा मङ्गलकारी वैकुण्ठनाथ परमात्माको आशीर्वचन लिएर, लक्ष्मीसहित परमात्माको आशीर्वचन लिएर तिलक धारण गरेर शुभ कर्म गर्न प्रारम्भ गर्दछौँ। त्यस्तो भगवान नारायण अविनाशी अप्रमेय आनन्द स्वरूप हजुर बक्सिन्छ। हामी त्यो पनि जान्दछौँ कि हामी पढे गुनेका शास्त्रज्ञ होइनौँ। तर पढ्नु भनेको के हो भने, पढ्नु भनेको भक्ति, पढ्नु भनेको भक्तिमा ओतप्रोत भएर परमात्माको भजन गर्नु भनेको पढ्नु हो। भक्तिको उदय हुनु भनेको पढेर पास हुनु हो। यदि पढ्यो तर ब्रह्मानन्दको स्वरूपलाई जान्न सकिएन, उदरम भरणेन वा पेट पाल्नका लागि मात्रै शिक्षा दीक्षा हामीले प्राप्त गर्यौँ भने त्यो शिक्षा दीक्षा दिगो नहुन पनि सक्छ। त्यसैले यो शरीरले ब्रह्मानन्दको खोजी गर्दछ भने हजुरलाई प्राप्त गर्दछ। त्यसैले हामीले आज हाम्रा पतिहरू सर्वदा ध्यानमा हुनुहुन्छ, सर्वदा हरिओम स्वाहा अनेक मन्त्रहरूद्वारा हजुरकै पूजा आयोजनहरू गरिरहेका छन्। कर्मिष्ठ यो छन् हाम्रा पतिहरू, कर्ममानलाई नै धर्म मान्दछन्। तर भक्तिभाव कर्म गर्दा गर्दै जीर्ण भएको शरीरले भगवानको अनुभूति गर्न अलि सक्दैन जस्तो लाग्यो प्रभु। किनभने त्यो कर्ममा अहङ्कार आउँछ, लोभ लालच बढ्छ। अनि त्यसले गर्दाखेरि कसले के कति दक्षिणाहरू प्राप्त हुन्छ होला, यतातिर मन जाने भयो।
अथवा कर्म गरेर साफल्य हुन्छ वा हुन्न त्यसको लागि यजन गरिन्छ। अनि त्यसबाट जीर्ण भएको थाकेको शरीरले भक्तिको अनुभव गर्न सक्दैन। भक्ति त त्यसैलाई कृपा हुन्छ जहाँ भक्ति हुन्छ त्यहाँ भगवान हजुर राज गर्नुहुन्छ। भक्तिका द्वारा भजन गर्नाले हजुरको शरण पर्नाले धूप दीप नैवेद्यहरू निवेदन गर्नाले परमात्मा हजुर नै प्राप्त भई बक्सिन्छ। हामीले सर्वदा हाम्रा पतिहरूले आफ्नो काम गरिरहेका छन्, कर्मकाण्डीहरू कर्म गरिरहेका छन् र सारा प्रकारका विधि विधानसँगले कर्म गरिरहनु भएको छ, तैपनि हजुर प्राप्त हुन मुस्किल छ। किनभने अगोचर आनन्द ब्रह्मरूप हजुर होइ बक्सिन्छ। हजुर केवल भोको भक्तिको हुनुहुन्छ, ज्ञानको भोको हुनुहुन्छ। योगी सन्त महामुनिन्द्र जनहरूको आँखाबाट भक्ति भावद्वारा निक्लेको एक थोपो आँसुमा हजुर डुबुल्की लगाएर स्नान गरी बक्सिन्छ। त्यो एक थोपो पानी होइन, त्यो त समुद्र हो। समुद्र मेखले देवी पर्वतस्थन मण्डले विष्णुपत्नी नमस्तव्यम केशव माधव प्रिय। साक्षात गंगा महारानी हृदय कमल फुटेर मूल फुटेर भगवानको भक्तिद्वारा बाहिर निक्लिएकी ती गंगा हो। त्यसैले त्यो जलमा भगवान स्नान गरी बक्सिन्छ। यसैले भगवान सर्वदा पनि भक्तका अगाडि र पछाडि हजुर राज गरी बक्सिन्छ, आनन्दत्व प्रदान गरी बक्सिन्छ। यस्ता दया सागर परमात्मालाई हामीले बारम्बार वन्दन गर्दछौँ। भगवानले आज्ञा भयो, तिमीहरूले राम्रो प्रश्नहरू सोध्यौ, विचारहरू पनि गर्यौ। हे ब्रजबामा हो, तपाईहरूलाई सर्वदा अन्तरङ्गा सखीको रूपमा सबैले चिन्नेछन्। अन्तरङ्ग रूपमा केवल परमात्माको दिव्यतामा भिजेका प्राणीहरू बाहिरको जगतलाई देख्दैनन्, फिका देख्दछन्, रस नभएको फस्रो देख्दछन्। अनि सर्वदा मङ्गलमय आनन्दमय सुखमय म भगवान परमात्माका पछाडि आउँदछन्, बारम्बार यजन गर्दछन्, मङ्गलकारी धुनहरूको गान हुन्छ, स्तुति वन्दनहरू हुन्छन्। यस्ता परमात्मा हजुरलाई म प्राणीहरूले सबैले म परमात्मालाई वन्दन गर्दछन् भने उनीहरू ममा नै मिल्दछन्। यसमा कुनै पनि लेनदेनको विषय छैन। भगवानले दिव्यमय महाराजको समय भएको छ, महाराज पूर्णिमा मा परमात्मा परब्रह्म विभुले एउटा ब्रह्मकल्प दिव्यमय रात्रिको सृष्टि गरिबक्सेको छ। सबैलाई आमन्त्रण गर्नुभयो। खुसी भएर ब्रजबामाहरू सबै दुःखलाई बिर्सेर प्रभुका अगाडि सधज श्रृङ्गार गरेर बाहिरको कुनै पनि विकारलाई नलिकन आकाश जस्तै निर्मल बनेर प्रभुका अगाडि आएका छन्। भगवान परब्रह्म परमात्माले सबैलाई आफू त्यति नै रूपहरू धारण गरेर अलग अलग प्रकारको आनन्दत्व प्रदान गर्दै हुनुहुन्छ। पादन्यासै बीजबुदुतिभिर संस्मृतैर भ्रूविलासै रज्जन्मध्ये चलकुचलपटैर कुण्डलैर गण्डलोलै सीदन्मुख्या कवररसना कृष्णयो कृष्णवद्यो गायन्त्यस्तं तडितैवता मेघचक्रे विरेजुः। 18 युथमा ब्रजगोपीहरू जम्मा हुनुभएको छ। भाण्डीर भट्ट, अक्षय भट्ट, वंशी भट्ट, धीर समीर, श्रृङ्गार भट्ट, यमुना पुलिन यी स्थानहरूमा
एकैचोटि महारास भएको छ। यो महारास शरतकाल, शरद पूर्णिमा महाउत्सवमा भगवान परब्रह्म परमात्माबाट दिव्यमय अनेक रूप धारण गरी बक्सेको छ। अनेक कृष्ण, धेरै कृष्ण रूपमा प्रकट हुनुभएको छ। भनेको सबैले, भक्तहरूले आफ्नो भगवानसँग एक्लै एक्लै कुरा गर्न चाहन्छ। आफ्नो प्राण प्रियतमसँग अरूले कसैले पनि नसुनुन् भनेर अलग्गै आफ्नो विचार भावनाहरू न्यौछावर गर्न भक्तहरूले चाहन्छन्। यस्तै परमात्मा जति गोपीहरू छन् त्यति नै रूप भगवानले धारण गर्नुभएको छ। अति सुन्दर परमात्माको छवि यहाँ दर्शनीय हुन्छ। भगवान शङ्कर ब्रह्मादि गणहरू प्रभु रघुनन्दन प्रभुका राम दरबार सबै परोक्ष रूपले हेरिरहनु भएको छ। पुष्प वृष्टिहरू भइरहेका छन्। ब्रजमण्डल आनन्दमा रमण गरिरहेको छ। आनन्दको उमट परिरहेको छ। आनन्द कति हो आज, किनभने जीव परमात्मासँग मिलेको दिन। ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्तिम दुन्दातीतुम गगन सदृशम तत्त्वमक्षादिलक्ष्यम एकम नित्यम विमलमचलम सर्वदी साक्षीभूतम भावातीतुम त्रिगुणरहितम सतगुरुम त्वं नमामि भनेर जसले स्तुति वन्दन गरिन्छ नि, तिनी जगद्गुरु प्रभु नारायण परव्योमाधिपति प्रभु आज सारा विधि विधानहरूबाट रहित बनेर पाकेको फल सारा प्राणीहरूलाई प्रदान गर्दै हुनुहुन्छ, भक्तहरूलाई दिँदै हुनुहुन्छ। किनभने भगवानको दर्शन, प्रभुसँगको स्पर्श, प्रभुसँगको न्यौछावर अर्पण बुद्धिले प्राणीहरूलाई दुःखका सागरबाट सहजै मुक्त गराइदिन्छ अनि सुखमय परमात्माको दर्शन प्राप्त हुन्छ। त्यस्ता भगवानले सारा गोपीहरू लामबद्ध रहनु भएको छ। राधा कृष्ण प्राण प्रियतम प्रभु लीला विहारी परब्रह्म परमात्मा रासमण्डलका बीचमा राज भएको छ र यो सुन्दरमय झाँकी, दिव्यमय दर्शन देवताहरूले पनि गरिरहनु भएको छ। इन्द्रादि गणहरूले सर्वदा जय होस् भनेर पुष्पवृष्टि गरिरहनु भएको छ। मङ्गल धुनहरू गाइरहनु भएको छ। अप्सराहरू भगवानको दिव्यमय शोभाको दर्शन गरेर नेत्र पटललाई बन्द नगरिकन प्रभुको त्यो दिव्यमय छविलाई आफूभित्र ग्रहण गरिरहनु भएको छ। भगवान प्रभु आशुतोष त्रिपुरारी, भवानी शंकर प्रभु सर्वदा भगवान जय होस् परमात्मा नारायण अधिपति प्रभु विभु आज हजुरका श्री आज्ञाले यो विश्व चराचर चल्दछ। यो सृष्टिको संहार र सारा कार्यहरू सञ्चालन हुन्छन्। भूत भविष्य वर्तमानका साक्षी सत्ता रूप त्यो नारायण परमात्मा यति बेला भक्तहरूका साथमा यो ब्रजमण्डललाई, यो पृथ्वीलाई तेजोमय बनाई बक्सदै कृष्ण लीला गर्दै होइ बक्सिन्छ। वास्तवमा हजुर सूर्य जस्तो चम्किलो प्राणीहरूले, योगी सन्त महामुनिन्द्रजनहरूले हृदय कमलमा त्यो आनन्दको जुन दर्शन खोजिरहेका हुन्छन्, बारम्बार तपस्याद्वारा, योगद्वारा, शास्त्रादिहरूको आधोपान्त श्रवणद्वारा दर्शन खोजिरहेका हुन्छन् परमात्मा। आज त्यो मङ्गल्यमय परमात्मा साधारण मानुषको जस्तो रूप धारण गरेर अप्रमेय आनन्द
स्वरूप परमात्मा सबैलाई आनन्द प्रदान गर्दै हुनुहुन्छ। त्यसैले त्यो ब्रजमण्डल सधैँका सबैका लागि वन्दनीय छ, शोभनीय छ, जहाँ हजुरले ब्रजबामाहरूसँग अनुग्रह गरिबक्सेको छ, ब्रजबामाहरूलाई कृपा गरिबक्सेर सुखको साहस प्रदान गरिबक्सेको छ। यस्ता दया सागर परमात्मन हजुरलाई बारम्बार वन्दन छ। दया सागर परमात्मन हजुरलाई बारम्बार स्तुति म गर्दछु। भगवान आशुतोष त्रिपुरारी प्रभुले स्तुति वन्दन गर्नुभएको छ। वास्तवमा अकारण कारण वाञ्छा स्वरूप वाञ्छा कल्पलता सुखमय परमात्मा श्रीहरि आज साक्षात त्यो परमात्मा कृष्ण लीला गर्दै हुनुहुन्छ। सारा कल्मशबाट रहित भएका जनहरू, एकाकार ब्रह्म विषयको चिन्तन गर्ने जनहरू, अनन्य समयसम्म प्रभुसँग मिल्न चाहने र कठोर भक्ति भावले प्रभुको यजन गरिएका ती महामनीषीहरू हुन् जो हजुरले ब्रजबामाहरूलाई आशीर्वचन बक्सदैछ। यिनीहरू त पूर्व कल्पदेखि नै जन्म जन्मान्तर नै हजुरको दर्शनको अभिलाषी थिए। आज किन हुन्थ्यो? प्रभुको भजन गरेमा कहिले मिथ्या हुन्थ्यो? सत्य त्यही हुन्छ जसले सत्य प्रियम सकल कल्मष नाशनम छ। सत्य स्वरूप आनन्द स्वरूप भगवान परमात्माका चरण कमलको जसले शरण स्वीकार गरो, हजुरले ती जनहरूका मनोकामनाहरू पूर्ण गरी बक्सिन्छ। मनोकामना भक्तहरूको एउटै मात्र छ परमात्मन, केवल परमात्मासँगको मिलन। दुःख रूप संसारलाई बिर्सेर आनन्द रूप परमात्मासँगको मिलन नै भक्तहरूको प्रमुख माग हो। यसैले हजुर ब्रजबामाहरूका सान्निध्यमा राज भएको छ। राजन, भगवान महादेवले अनेक प्रकारद्वारा रास बिहारी राधा कृष्ण जुगल सरकार प्रभुको वन्दन गर्नुभएको छ। ब्रजबामाहरूको वन्दन गर्नुभएको छ। ती साक्षात ऋषेश्वरहरू जसलाई भगवानले कृष्ण अवतारमा गोपी भएर प्रकट हुनका लागि आदेश भएको थियो। श्रुतिहरू गोपी भएर जो प्रकट हुनका लागि प्रभुको तपस्या गर्दथे, ती सबै आज ब्रजलाई आनन्द प्रदान गर्दै हुनुहुन्छ र उनीहरूको मनोइच्छा ब्रजेन्द्र नन्दन नन्दन सुखसागर प्रभुले परिपूर्ण गर्दै हुनुहुन्छ। जन्म जन्मान्तरको दुःख प्रभुको शरण स्वीकार गर्ने बित्तिकै त्यो समाप्त हुँदै जान्छ। यसैले कृपा गरेर आज्ञा भो, अब सबै गोलाकार गरेर उभ, एक अर्कामा बीचमा कृष्ण, दुईतिर गोपी, बीचमा कृष्ण, दुईतिर गोपी, बीचमा कृष्ण, दुईतिर गोपी, एक कृष्ण दुई गोपी, एक कृष्ण दुई गोपी, एक कृष्ण दुई गोपी। यसरी परमात्मा परब्रह्म प्रभुले अवतार स्वीकार गरी बक्स्यो। तर परमात्माका लीलाहरू चिन्मय हुन्छन्, यो कुरा विचार गरिरहनु पर्दछ। चिन्मय लीलामा कहिल्यै पनि यसमा मिथ्या भाषणहरू बन्दैनन्, तर्कहरू बन्दैन। किनभने भगवान कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वर। त्यो समर्थवान परमात्माले अनुग्रह गर्नका लागि, जीवहरूलाई कृपा गर्नका लागि अनन्य प्रकारका लीला स्वीकार गरी बक्सिन्छ। त्यो भगवान सबैका हृदयलाई आनन्द प्रदान गर्दै अङ्गसङ्ग गर्न लागि बक्सेको छ। कहिले भगवान कुममा कुम मिलाउनुहुन्छ, कहिले आँखामा आँखा मिलाउनुहुन्छ, कहिले पाउमा पाउ मिलाउनुहुन्छ, हातमा हात मिलाउनुहुन्छ। अनिखेर उनीहरूले के चाहन्छन् त्यो मनोकामना परिपूर्ण गरिदिनुहुन्छ। असाध्यै मनोउत्साहका साथमा बाहिरी वृत्तिलाई छोडेर बिर्सिएर ब्रजबामाहरू भगवान परमात्माको स्तुति गरिरहेका छन्।
खुसीले आनन्दपूर्वक गान गरिरहेका छन्। मन मन गीत गाए, कसलाई कस्तो गीत आउँछ, खुसीले गीत गाउँछौँ नि हामी, यस्तै गीत निक्लिरहेको छ। भजनहरू गाइरहेका छन् भगवानलाई। अच्युतम केशवम सत्यवा माधवम माधवम श्रीधराम राधिका राधिकम इंदिरा मंदिरम शेषशा सुंदरम देवकी नंदनम नंदनम संभजे। भगवानको स्तुति गर्दै हुनुहुन्छ। हेर्नु त्यो परमात्मा कति आनन्दपूर्वक सबैलाई हेरिरहनु भएको छ, कटाक्ष गरिरहनु भएको छ। कसले के चाहन्छन्? जो भक्तले जस्तो प्रकारद्वारा आफ्नो परम प्रभुसँग मिल्न चाहन्थे त्यो मनोकामना प्रभुले पूर्ण गर्नुभएको छ। त्यो मनोकामना पादन्यासै भुजविद्युतिभिर संस्मृतैर भ्रूविलासै रज्जन्मध्ये चलकुचलपटेर कुण्डलैर गण्डलोलै सीधन्मुख्या कवररसना कृष्णयो कृष्णवद्यो गायन्तस्तं तडितैभता मेघचक्रे विरेजो। यम वर्णन शुकदेव स्वामीले वर्णन गर्दै भन्नुभयो, राजन ती ब्रजभामाहरूले यति धेरै श्रृङ्गारहरू प्रभुलाई दर्शन गर्नका लागि, प्रभुका साथमा मिलन गर्न जानका लागि जसरी हृदय कमल श्रृङ्गारिएको थियो, केही पनि थिएन। एको ब्रह्म द्वितीयो नास्ति। त्यो ब्रजेन्द्र नन्दन भन्दा दोस्रो वस्तुलाई उनी जान्दैनथे। भगवान पनि त्यही हो, पति पनि त्यही हो, ईश्वर पनि त्यही हो, सर्वव्यापक आनन्द रूप ब्रह्म नै मै हुँ भन्दथे। त्यसैले भजन गर्दा गर्दै त्यो चिज पनि भजनमय हुन्छ। त्यसो हुनाले भजन गर्दा गर्दै भजन पनि त्यो प्राणी नै बन्छ र त्यो प्राणी पनि भजनै बन्छ। त्यसैले राम नाम लड्डु भनेको, जताबाट खानुहोस्, जसरी खानुहोस् त्यो रसभरि मिठो हुन्छ। परमात्माको भजन सिद्ध भएपछि जसरी प्रयोजन गर्नुहोस् त्यसले तपाईलाई फाइदो नै गराउँछ। त्यसैले योगी सन्त महामुनिन्द्रजनहरू भक्तवृन्दहरू सर्वदा सारा लोक लज्जालाई बिर्सेर हरिको शरण पर्दछन्, हरिको भजन गर्दछन्। ती ब्रजबामाले लगाएका सुन्दर श्रृङ्गारहरू बिस्तारै बिस्तारै हल्लिँदै खुल्न लागिरहेका छन्। कुण्डलहरूले पनि हामी यी गोपीहरूका कानमा हल्लिनुभन्दा प्रभुलाई भेट्न हामी पनि जान्छौँ भनेर यिनीहरू पनि हल्लिरहेका छन्। लगाएका राम्रा राम्रा मालती चम्पा चमेलीका पुष्पहरू लगाएका छन्, गुच्छाहरू ती झर्न लागिरहेका छन्। पसिनाले खलखल भएका ब्रजबामाहरूका शरीरहरू पसिनाले निथुक्क भिजेको छ। भगवान परमात्मा परब्रह्म विभुले बाहिरी रूपलाई बिर्सेर आनन्द रूप परमात्मा समाहित भएका ती सखीहरूलाई करुणाका नेत्रले हेरिबक्सेको छ। जय श्री राधे, जय श्री राधे, जय श्री राधे। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। भव भयहारी कृष्ण मुरारी, हे बनमाली श्याम हरे। राधा कृष्ण देव भगवान की जय। जय जय श्री राधे श्याम।